जीवन मूल्यलाई बढावा दिने पब्लिक स्पिकिङ अभियान सञ्चालन गर्दै आएको नेपालकै अग्रणी संस्था नेफले राजधानीमा हालै एक सेमिनार सम्पन्न गरेको छ। स्पिक एन्ड बिन बोल्नुस् र जित्नुस् भन्ने मूल नारासहित संस्थाले उक्त सेमिनार सम्पन्न गरेको हो। निफले आफ्नो स्थापना कालदेखि पब्लिक स्पिकिङ, संवाद कलाका साथै व्यक्तित्व विकासमा सहयोग पुर्याउने विभिन्न किसिमका प्रशिक्षण दिँदै आएको छ। समारोहमा संस्थाका पदाधिकारीहरू, प्रशिक्षकहरू, क्लबका कार्यकारीहरू तथा चार हप्ताको निफ पब्लिक स्पिकिङ प्रशिक्षण पूरा गर्नुभएका विभिन्न पृष्ठभूमिका प्रशिक्षार्थीहरूले मन्तव्य समेत राख्नु भएको थियो। निफ पब्लिक स्पिकिङ का प्रमुख प्रशिक्षक, प्रोफेशनल स्पीकर तथा सेल्फ हेल्प अथर एसडी कटवालले प्रेरणामूलक मन्तव्य दिनुहुँदै कुनै पनि व्यक्तिले जीवनमा अगाडि बढ्नका लागि सही संवाद कला, आत्मविश्वास, समयको महत्व र आफूले लिएको उद्देश्य प्रति दृढता हुनुपर्नेमा विशेष जोड दिनुभएको थियो। औसत मान्छेले मैले बुझे अनुसार तीनवटा विष निकालिरहेको हुन्छ। पोइजन नम्बर 1, नो प्रायोरिटी इन लाइफ, जिन्दगीमा कुनै प्राथमिकता नहुने, जे अगाडि आयो त्यही गर्न तयार लाग्दछ कि यो मान्छे त दुनियाँको सबै काम गर्न जन्मेको हो जस्तो। कहिले एउटा काम गरेको देख्नुहुन्छ, कहिले अर्को काम गरेको देख्नुहुन्छ, कहिले एउटा माहौलमा देख्नुहुन्छ, कहिले अर्को ग्रुपमा देख्नुहुन्छ, जता पनि नो प्रायोरिटी इन लाइफ, जिन्दगीमा प्राथमिकता नै नहुनु कुनै पनि कुराको, जसको कारणले मान्छे औसतको औसत भइरहन्छ। दोस्रो कुरा हो पोइजन नम्बर 2, दे वेयर थिङ्स ह्यापन, दे डोन्ट मेक थिङ्स ह्यापन, केही राम्रो भइहाल्छ कि भनेर पर्खिन थाल्दछन्। ठिक छ, अब दसैँ आउन लागेछ, दसैँ सकाउँ, त्यसपछि यो ठन्डा दिमागले सोचौँ होला केही गर्ने भन्ने बारेमा। फेरि पुस माघ लाग्दछ होला, यो चिसो त सकियोस्, हुनसक्छ अहिले नै कतिलाई यो ट्याक्सको कामै सकिएको छैन, अडिटिङको काम सकियोस्, यो वार्षिक साधारण सभाहरू सकियोस्। स्टार्ट टु वेट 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 इज द बेटर टाइम विच इज कमिङ। Time is never right. It is what it is. समय कहिले पनि मिलेर आउँदैन, सही समय त्यही हो जो अहिले हामीसँग छ। तर औसत मान्छे यो भन्दैनन्, केही महिना हेरौँ अथवा अर्को वर्षदेखि लागौँला अथवा अर्को महिनादेखि लागौँला। पोइजन नम्बर 3, दे आर प्यारालाइज विथ डाउट एन्ड फियर, अल द टाइम मैले भनिरहेको छु, डाउट एन्ड फियर, उनीहरू डर र शङ्काको पक्षघातमा फँसेका हुन्छन्। डर गर्न त गर्ने, जम्मा यति पैसा छ, बिजनेस त सुरु गर्ने, के होला जम्मै डुब्यो भने के होला, अनि फेरि डुब्यो भने अरूले के भन्ला, फेरि यस्तो यस्तरी सुरु गरेको देख्यो भने अरूले कसो भन्ला, दे हाव फियर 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 फियर। एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा जब सगरमाथा आरोहण गरे पहिलोपटक, हिलारी जब आफ्नो देशमा गए उनको भव्य स्वागत गरिएको थियो। स्कर्टिङमा एकजना रिपोर्टरले साइडबाट भन्दछन्, मिस्टर हिलारी यु कन्क्वायर द माउन्टेन, हिलारीजी तपाईँले यत्रो हिमालय जित्नुभयो है। त्यति बेला हिलारीले भनेका थिए, नो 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 आई डिन्ट कन्क्वायर माउन्टेन, आई कन्क्वायर माइ सेल्फ, मैले हिमालय जितेको होइन, मैले आफूले आफूलाई जितेको हो। आफूले आफूलाई जित्नु भनेको के हो, डर र शङ्कालाई जित्नु हो। पब्लिक स्पिकिङको डर होस्, यो मञ्च देख्दा मुटु ढुकढुक हुने डर होस्, अथवा अरू कुनै नयाँ काम गर्दा तपाईँलाई हुने डर होस्, डरलाई कसरी जित्ने। यु हेभ टु फेस विथ फियर फियर, तपाईँले डरसँग सामना गर्नुपर्छ होइन। तपाईँ राम्रो स्पिकर बन्न चाहनुहुन्छ, सब कुरा गर्न तयार हुनुहुन्छ, तर यहाँ आउन चाहिँ तयार हुनुहुन्न। इज इट पोसिबल टु बिकम गुड स्पिकर, इज इम्पोसिबल, हामी सबैलाई थाहा छ। तपाईँ राम्रो स्विमर बन्न चाहनुहुन्छ, सबै कुरा गर्न तयार हुनुहुन्छ, तर पानीमा जान तपाईँ तयार हुनुहुन्न, इट्स इम्पोसिबल। आजसम्म जतिपय डर हामीले जित्यौँ अथवा जुन डरसँगलाई हामीले काबुमा राख्यौँ, त्यो डरसँग हामी सामना गरेर हौ। प्रशिक्षार्थीको तर्फबाट समारोहमा बोल्नुहुँदै शुभराम नेउपानेले विगतका दिनहरूमा विभिन्न सभा समारोहमा बोल्न लगाउँदा माइक समातेर बोल्न नसक्ने आफ्नो रोगलाई निफले चार हप्तामा नै आफूलाई ठिक बनाइदिएको भन्दै आभार प्रकट गर्नुभयो। आज ममा एउटा किसिमको रोग लागेको थियो, आजभन्दा 20 दिन अगाडि मलाई डर र शङ्काको एउटा रोगबाटमा ग्रसित थिएँ। मैले भगवान्सँग प्रेरित गर्थेँ, म महासचिव जस्तो गरिमामय पदमा निर्वाचित भएको छु, मैले धेरै किसिमका ममाथि जिम्मेवारी छन्,
तर डर र शङ्काको रोग निवारण गर्ने डाक्टर कहाँ हुनुहुन्छ र यसको हस्पिटल कहाँ छ भनेर मैले खोज्न हिँडेँ. खोज्दै गर्दा मैले बाघ बजारमा रोग विशेषज्ञ एचबी कोटवाल सर र त्यसको हस्पिटल शैक्षिक संस्था निफलाई फेला पारे. मलाई मलाई 20 दिनसम्म उहाँले अनवरत रूपमा मलाई औषधि उपचार गर्नुभयो. सुरुका दिनमा आउँदा मलाई उचालेर भित्र लग्नु भएको थियो. त्यसपछि डे टु डे मलाई प्रत्येक दिन उहाँले औषधि गर्नुभयो, उपचार गर्नुभयो, औषधि खाने फेरि सिकाउनु भयो र आजको दिनसम्म उचालेर लगेको 20 दिन अगाडि उचालेर लगेको मान्छेमा आज उभिएर तपाईँहरू सामु यसरी बोल्न सकेको छु. आदरणीय गुरुप्रति मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु. आदरणीय उपस्थित महानुभावहरू, हामी सबैले अवसरको खोजी गर्नुपर्छ. हामी सबैका अनुभव पनि छन्, हामी सबैले गर्न सक्छौँ, गरेर के हुँदैन भन्ने कुरा आज आदरणीय गुरुबाट छलङ्ग भएको छ, उहाँले प्रमाणित गरेर देखाउनु भएको छ. यस्तै कार्यक्रममा प्रशिक्षार्थीको तर्फबाट बोल्दै पेमा डोल्मा शेर्पाले विगतका दिनहरूका आफ्ना अनुभव बताउँदै साप्ताहिक तथा मासिक रूपमा पर्ने कार्यक्रममा आफूले पनि बोल्नुपर्ने हुँदा आफूमा बोल्ने कलाको विकास नभएको कारण हिंताबोध हुने गरेको र निफमा आएर पब्लिक स्पिकिङमा सिक्दा आज आफू खुलेर बोल्न सक्ने भएकोमा निफप्रति हार्दिक कृतज्ञता व्यक्त गर्नुभएको थियो. Present my organization. I was not able to explain to the even with my family and friends that what my company is doing. It was really a shame. And I was searching for institute like NEEF, and I found out in a Facebook that some of my friends took a training at NEEF, and I interact with them that is it really worth it? Is it really effective? And I got a very satisfying answer from them. So I got admitted in NEEF. And today, as you can see, as I would like to remind you that 20 to 30 years ago, when I was called up on the stage to give my introduction, I was shaking. I was holding up my blood pressure that I'm about to eat it. And my leg was back and forth, and I was very, very nervous. But today, as you all can see how effectively I'm presenting myself. So all the credit goes to one and only NEEF. I would like to say thank you very much from the deep core of my heart to Nepal Entrepreneurship Education Foundation. त्यसै गरी अर्का प्रशिक्षार्थी टेलिकम इन्जिनियर निरोज गुरुङले मानिस असफल हुने सबैभन्दा ठूलो समस्या भनेको आफूभित्रको डरले आफूमा भएको क्षमतालाई लुकाइराख्नु हो भन्दै केही समय अघिसम्म आफूले यसै डरको कारणले गर्दा पछि परेको तर निफले आज आफूलाई एउटा सक्षम व्यक्ति बनाएको भन्दै धन्यवाद ज्ञापन गर्नुभएको छ. निफले मलाई पब्लिक स्पिकिङ मात्र नभएर इफेक्टिभ प्रेजेन्टेसन गर्ने तरिकाहरू, इन्टरपर्सनल कम्युनिकेसन गर्ने तरिका, मेडिटेसन अनि भर्बल एक्सर्साइजहरू सबै सिकाएँ र मलाई आफ्नो आत्मविश्वास बढाएँ. मैले आज म आफ्नो डरमाथि जितिरहेको छु र मेरो आत्मविश्वास बढेको छ र मेरो जीवनमा नै सकारात्मक परिवर्तन ल्याउने म निफ परिवारप्रति र मेरो गुरुप्रति म नतमस्तक छु, म आभारी रहन्छु. अन्य प्रशिक्षार्थीहरूले आफूले विगतमा गरेको धेरै कमी कमजोरीहरू सुधार्दै नयाँ जीवन प्रदान गरिदिनु भएको भन्दै निफलाई सबैले धन्यवाद दिनुभएको थियो. म राम्ररी कसैसँग आफ्नो कुरा प्रस्तुत गर्न सक्दिनँ थिएँ, खुलेर बोल्न सक्दिनँ थिएँ, भिडहरूमा घुलमिल गर्न सक्दिनँ थिएँ, फेस गर्न सक्दिनँ थिएँ. निफमा आएपछि मैले सोचेको भन्दा पनि धेरै कुरा पाएँ. निफमा ट्रेनिङ लिँदा सुरुका केही दिनहरू त निकै नै असहज भएको थियो, किनकि नयाँ वातावरण, नयाँ टिचर, नयाँ मित्रहरू, सबैजनासँग घुलमिल हुन पक्कै पनि अलिक टाइम लाग्थ्यो. त्यसैले पनि मलाई सुरुको दिनहरू असहज भयो. झन् यसमाथि निफमा सबै कुरा प्र्याक्टिकल्ली हुने हुँदा अगाडि गएर माइक समातेर बोल्नु पर्थ्यो, त्यसैले म अगाडि जाँदाखेरि मेरो हात खुट्टा काप्थ्यो, माइक राम्ररी समात्न सक्दिनँ थिएँ, कसैलाई मैले राम्ररी आई कन्ट्याक्ट पनि गर्न सक्दिनँ थिएँ. तर बिस्तारै ट्रेनिङका दिनहरू बित्दै गयो. त्यसपछि ममा धेरै सुधार आयो. सरले पनि हामीलाई निकै हौसला प्रदान गर्नुभयो, जसको फलस्वरूप आज म निधक्क साथ हजुरहरू समक्ष बोल्न सकिरहेको छु. निफमा कोर्स लिनुभन्दा अगाडिको कन्डिसन कस्तो थियो भन्दा यहाँ म वर्णन गर्न सक्दिनँ. सुरुको दिन आएर म्यामसँग कुरा गर्दाखेरि पनि नर्भस भइरहेको थिएँ होइन. अहिले आएर चाहिँ यसरी म बोल्न सक्ने, आफूलाई बनाउन पाउँदा धेरै नै खुसी लागेको छ. यो सबैको लागि पनि निफलाई धन्यवाद दिन चाहन्छु. प्रशिक्षार्थीको तर्फबाट बोल्दै कोपिला सेन र अञ्जना ढकालले आफूहरूको जीवनमा आएको परिवर्तनको श्रेय निफलाई जाने भन्दै आफूहरूको जीवनमा ठूलो परिवर्तन आएकोमा
खुशी व्यक्त गर्नुभयो। वास्तवमै समयको भ्यालु चाहिँ यहाँ आइसकेपछि मैले सिकेको छु। वास्तवमै हो, यदि समयको भ्यालु बुझेनौँ भने हामी अगाडि बढ्न असाध्यै गाह्रो हुन्छ। यो त अहिलेसम्मको जिन्दगी त केही पनि होइन रहेछ, अब त साँच्चीको जिन्दगीमा, वास्तविकको जिन्दगीमा हामी प्रवेश गर्न लागिरहेका रहेछौँ भन्ने त्यो पनि अनुभव भएको छ। कुनै दिनमा यही स्टेजमा आउँदाखेरि यो माइक थरथरी हल्लिन्थ्यो, यस्तै भइराख्थ्यो, अगाडि आएपछि शब्दै हराउँथ्यो। अहिले त मलाई लाग्छ 3 मिनट मात्रै होइन, अघि साथीले पनि भनिसक्नु भएको थियो 3 मिनट मात्रै होइन, अब त 5 मिनट दिनुहोस् न, 5 मिनटले पनि नपुग्ने भइसक्यो, 10 मिनट दिनुहोस् न भन्न मन लाग्ने अवस्था आएको छ। म एउटा फाइनेन्सको स्टुडेन्ट, मैले विभिन्न आइएनजिओहरूमा एज अ फाइनेन्स एक्सपर्टको रूपमा समाज कल्याणबाट हुनु परिषदबाट पनि फाइनेन्सियल इभ्यालुएसनको पनि काम गरेको छु। त्यसमा पनि रिपोर्ट राइटिङ त गर्थेँ तर प्रेजेन्टेसन गर्न नपरेको हुन्थ्यो भने के हुन्थ्यो। त्यसै क्रममा मैले सोच्थेँ म यसरी पछाडि परेर कतिसम्म बस्ने, अगाडि बढ्नुपर्छ, मैले बोल्नुपर्छ र मैले आफूले जानेको कुराहरू व्यक्त गर्न सक्नुपर्छ भन्ने सोच हुन्थ्यो। त्यसै क्रममा मैले नेट सर्भ गर्ने क्रममा निफलाई पाएँ र एडमिसन गरेँ। जति 20 दिनको दौरानमा जति सिकेँ त्योबाट आज म अगाडि आएर बोल्न पनि डराउँथेँ भने आज हजुरको सामु म बोलिरहेको छु। त्यो निफकै देन छ। निफमा ट्रेनिङ गर्दाखेरि सिकाइने टेक्नोलोजी 90%भन्दा बढीसम्मको हाम्रो प्र्याक्टिकल बेसमा अगाडि गएर बोल्नुपर्ने, सरहरूले रिफर गर्नुभएको बुकहरूको अध्ययनबाट नै आज म हजुरहरूको सामु अगाडि उभिएर बोल्न सक्ने भएको छु। यसको देन सबै एचपी कटवाल छ तथा निम टिमलाई जान्छ। उपस्थित महानुभावहरू, निफले अगाडि गएर बोल्न मात्र होइन, कार्यक्रम चलाउन, प्रेजेन्टेसन गर्न हिम्मत, मेरो कन्फिडेन्स बढाएको फिल भएको छ, टाइम म्यानेजमेन्ट गर्ने स्किल सिकाएको छ, पढ्न सक्ने, पढ्ने, पढ्नुपर्छ भन्ने धारणा सिकाएको छ। आगामी दिनहरूमा मैले अगाडि गएर स्टेजमा बोल्नेछु, प्रोग्राम चलाउन सक्नेछु र आफ्नो प्रेजेन्टेसन र करियर अगाडि बढाउन सक्नेछु भन्ने आत्मविश्वासको साथ आज हजुरको अगाडि उपस्थित भएको छु। मन्तव्य राख्ने क्रममा अन्य प्रशिक्षार्थीले सुरुवाती दिनहरूमा आफ्नो नाम समेत भन्न नसक्ने मानिसलाई निफले आज निडर भएर सबैको सामु बोल्न सक्ने बनाइदिनु भएकोमा खुसी व्यक्त गर्नुभएको थियो। नेपालको कुनै पनि कलेज र युनिभर्सिटीले मलाई नदिएको ज्ञान मैले निफमा पाएको छु र जीवनमा आफ्नो उद्देश्यलाई प्राप्तिहरू जुन माइन्डसेट गर्नुपर्छ त्यो माइन्डसेट कसरी गर्ने त्यो पनि मैले जानेको छु। जीवनमा डिसिप्लिनमा रहेर आफूलाई कस्तो नतिजा प्राप्त हुन्छ त्यो कुराको पनि मैले महसुस गरेको छु। 2060 सालबाट जुन विद्यालयको स्थापना कालदेखि फाउन्डर डाइरेक्टरको रूपको हैसियतले मैले विद्यालयमा हुने विभिन्न प्रोग्रामहरूमा विद्यालयको वार्षिक प्रतिवेदन दिनुपर्ने हुन्थ्यो, मन्तव्य दिनुपर्ने हुन्थ्यो, त्यति मात्र नभएर प्यारेन्ट्स मिटिङमा स्पिच दिनुपर्ने हुन्थ्यो, विद्यालयको सिनियर विद्यार्थीहरूलाई काउन्सिलिङ, ग्रुप काउन्सिलिङ दिनुपर्ने हुन्थ्यो। त्यति बेला जब यो पोडियममा आएर म उभिन्थेँ, मेरो हात खुट्टा काम्ने, बोली काम्ने र चिपचिप पसिना आउने र मैले के बोल्नुपर्ने ती सबै कुराहरू चाहिँ म बिर्सिने गर्थेँ। त्यस्तो समस्यामा गुज्रिरहेको बेला मैले यो समस्या कसरी समाधान गर्ने भन्नेतिर म एकदमै चिन्तित हुन्थेँ, आफूलाई हीनता बोध महसुस हुन्थ्यो। त्यतिखेर मैले नेटमा सर्च गरेर मैले संयोगवश निफलाई पाएँ र मैले निफको अफिसमा आएर शशी म्यामसँग विभिन्न जानकारी प्राप्त गरे पश्चात मैले तुरुन्तै निफमा जोइन गरेँ र सुरुको क्लासदेखि 22 दिनसम्म आइपुग्दाखेरि मैले विभिन्न टेक्निकल कुराहरू सिकेँ, जस्तै माइक कसरी होल्ड गर्ने, बडी जेस्चर, बडी ल्याङ्ग्वेज, आई कन्ट्याक्ट जस्ता प्र्याक्टिकल कुराहरू क्लासमा प्र्याक्टिकल रूपमा मैले आदरणीय एसबी सरसँग मैले सिक्ने मौका पाएँ र मेरा विगतका कमी कमजोरीहरूलाई टोटली रूपमा मैले परिवर्तन गरेकी छु। हिजोको हामी र आजको हामीमा धेरै परिवर्तन यहाँहरूले पनि महसुस गर्नुभएको छ, मैले पनि महसुस गरिसकेकी छु। यहाँको प्रशिक्षण पश्चात मेरो कार्यक्षेत्रमा आमूल परिवर्तन आएको छ, मेरो विषयवस्तुलाई हेर्ने र विश्लेषण गर्ने सोचमा पनि परिवर्तन भएको छ। हिजो म जुन अवस्थामा थिएँ त्यो अवस्थाबाट आज धेरै परिवर्तन भएको महसुस गरिरहेकी छु। यो प्रशिक्षणले
मलाई अध्ययनशील बनाएको छ भने थोरै भए पनि रचनात्मक क्षमताको पनि विकास गराएको छ। म पहिला पढाउँथे भने अहिले पढ्छु पनि र थोरै सृजना पनि गर्छु। यसको श्रेय पनि निफलाई जान्छ। विशेषतः प्रमुख प्रशिक्षक एचबी कटुवाज्यूलाई आभार प्रकट गर्न चाहन्छु। आफ्नो मन्तव्य साट्नु हुँदै निफ पब्लिक स्पिकिङ क्लबका अध्यक्ष गोविन्द प्रसाद गौतमले मानिसले कुनै पनि कुरा सिक्नको लागि उमेरले कुनै प्रकारको असर गर्दैन भन्दै उहाँले सबै प्रशिक्षार्थीहरूलाई बधाईसँगै आफूले निफबाट सिकेका ज्ञान सिपलाई व्यवहारमा उतार्न समेत आग्रह गर्नुभयो। हामीले अध्ययन गर्यौं, धेरै थोर अभ्यास पनि गर्यौं, तर त्यो अभ्यासले मात्र पर्याप्त नहुन सक्दछ। मेरो विगतको केही कुराहरूलाई पनि म एकैछिनपछि जोड्नेछु। अध्ययन गरेको कुरा जब तपाईँ यहाँ स्टेजमा आएर भन्न थाल्नुहुन्छ अनि अहिले तपाईँहरू एक किसिमको ऊर्जा पनि प्राप्त गरिसक्नु भएको छ। यदि यो ऊर्जालाई अझ अगाडि बढाउनको लागि, अझ निरन्तरता दिनको लागि यदि यहाँहरूले त्यो समय प्राप्त गर्नु भएन, अवसर उपलब्ध भएन भने यहाँहरूको फेरि त्यो गिरावट सुरु हुन सक्दछ। त्यसो भए के गर्ने त? हामीले निफसँग सल्लाह गरेर निफ पब्लिक स्पिकिङ क्लब सञ्चालन गरेका छौँ। निफ पब्लिक स्पिकिङ क्लब त्यस्तो संस्था हो जहाँ प्रभावकारी पब्लिक स्पिकिङ सम्बन्धी सृजनशील कार्यहरू गरिन्छ। निफमा जुन विधिहरू सिकेका छौँ, त्यहाँ तौर तरिकाहरू सिकेका छौँ, त्यसलाई व्यवहारमा प्रयोग गर्दछौँ। अर्को कुरा, तपाईँ हामी सामाजिक प्राणी, समाजप्रति पनि त्यत्तिकै दायित्व छ। तपाईँ हामी समाजमा जति घुलमिल हुँदै जान्छौँ त्यति नै आनन्द र सन्तुष्टि पनि प्राप्त हुन्छ। अर्को भनेको, यो दुनियाँमा धेरै यस्ता मान्छेहरू पनि छन्, उहाँहरूलाई थाहा छैन वास्तवमा कि यो तालिम लिएर पनि कोही मान्छेहरू बोल्न सक्छ र स्टेजमा गएर त्यो भिडलाई नियन्त्रण गर्न सक्छ र भनेर उहाँहरू जुन पब्लिक स्पिकिङ कला भनेको, बोल्ने कला भनेको त जन्मजात लिएर आएको हुन्छ भन्ने जुन भ्रम परेको छ, त्यस्ता मान्छेहरूलाई पनि हामीले यो क्लब र निफ निफ पब्लिक स्पिकिङ क्लबका कार्यकारी सदस्य सुरेश सिमखडाले मानिसको सफलताका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा समय हो र जसले समयको महत्त्व बुझ्न सक्दैन उसले जीवनमा कुनै पनि किसिमको सफलता हासिल गर्न नसक्ने कुरा व्यक्त गर्नुभएको थियो। तपाईँहरूको लाइफमा जुन हामीले एउटा पब्लिक स्पिकिङको कला सिकेको छौँ, यसको इम्पोर्टेन्स कति छ र यसलाई जीवनमा कति कसरी इम्प्लिमेन्ट गर्ने, त्यो कुरालाई चाहिँ रिलेट गर्न खोजेको। यो कुरा हामीले थाहा पाउँदैमा मात्रै होइन, जसरी पहिलो अलार्म लाग्ने बित्तिकै तपाईँहरू उठेर आफ्नो कुराहरूमा अगाडि बढ्न पर्ने हुन्छ, त्यसरी नै यो कुराहरूलाई चाहिँ तपाईँले इम्प्लिमेन्ट गर्दै जानुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। यो एउटा सुरुवात हो। यो समयमा हामीले धेरै कुराहरू सिकिसकेको छैनौँ। हामीले हजारौँ माइल हिँड्न पर्ने छ, तर त्यो हजारौँ माइलको यात्रामा पहिलो दोस्रो कदम भने हामीले पक्कै चालेको छौँ, र त्यो कदम भनेको चान्सो नै छैन। यहाँ त एउटा निश्चित गन्तव्य, एउटा निश्चित डेस्टिनेसन देखिसक्नु भएको छ, र त्यसलाई उत्तिकै उत्साहका साथ आगामी दिनहरूमा पनि त्यो चालु नै रहनुहुनेछ भन्ने त्यो विश्वास लिएको छु। तपाईँहरूलाई हामी यत्तिकै यहाँ छोड्दैनौँ, यति मात्र हाम्रो जिम्मेवारी होइन। निफले एउटा हरेक महिनामा दुईपटक निफ टक सुरु गरिसकेको छ। तपाईँहरू जस्तै पूर्व प्रशिक्षार्थी व्यक्तित्वहरूलाई जुन एउटा बेसिक लेभलको एउटा स्किलहरू डेभलप गरिसकेपछि यसलाई अनन्त कालसम्म तपाईँको 10-15 वर्षसम्म तपाईँलाई त्यो हाइटमा कसरी लिएर जाने भनेर हामीले निफ टक सुरु गरेका छौँ। कार्यक्रममा निफका प्रेसिडेन्ट तथा सिइओ शशि शर्माले गुणस्तरीय संवाद कलाको माध्यमबाट नेपाली समाज र देशलाई योगदान दिने अभिप्रायले सञ्चालन गरिएको यस संस्थाले धेरै नेपालीको संवाद कला विकासमा योगदान गर्न सकेकोमा खुसी व्यक्त गर्नुभएको थियो। डरको कारणले कुनै व्यवसायले आफ्नो बिजनेस प्लान कुनै पनि मानिसहरूको अगाडि प्रस्तुत गर्न सकेन भने, डरको कारणले कुनै कलाकारले आफ्नो प्रस्तुत स्टेजमा राम्रोसँग प्रस्तुत गर्न सकेन भने, डरको कारणले कुनै शिक्षकले कक्षा कोठामा कुनै विद्यार्थीले कक्षा कोठामा राम्रोसँग अन्तर्क्रिया गर्न सकेन भने, डरको कारणले कुनै पनि इन्डिभिजुअलले आफूभित्र भएको हिडन क्यापेसिटी छ, क्षमता छ, स्किल छ, नलेज छ, त्यसलाई मानिसहरूको सामु प्रस्तुत गर्न सकेन भने के हुन्छ होला? के हुन्छ होला? त्यो त हामी सबैले महसुस गरिसकेका छौँ। त्यसैले त हामी आज साथी छौँ। यस्तै यस्तै प्रकारको क्लोसोफोबियाबाट मुक्त भई जीवनका हर पक्षमा सफलता मिलोस् र जीवनमा आनन्द, खुसी र सफलता हासिल गर्नुहोस् भन्ने अभिप्रायले निफले यो अभियानलाई अगाडि बढाइरहेको छ। उपस्थित महानुभावहरू, यहाँहरूको मुहारमा देखिएको त्यो चमक,
यहाँहरुको मुहारमा देखिएको जुन खुशी र यहाँहरुको जीवनमा आएको जुन आनन्द छ यो सबैले हामी निह परिवारलाई हामीले पनि यो समाजको लागि यो देशको लागि र यहाँहरुको जीवनमा केही हदसम्म भए पनि मद्दत गर्न सकेछौँ भन्ने महसुस भएको छ र यसले हामीलाई अझ समाजप्रति जिम्मेवार बोध पनि भएको छ उक्त समारोहमा विभिन्न ब्याचका प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण पनि गरिएको थियो